केही समय अघिदेखि नेपालको राजनीति महन्त ठाकुरको वरिपरि घुमिरहेको छ। देशको राजनीति आफ्नो पछि लगाएर एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको पछि लागेका ठाकुर भने अब आफ्नै पार्टीबाट निकालिएका छन्। राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी मध्यरातमा एकता गरेर बनाएको जनता समाजवादी पार्टी जसपाका अध्यक्ष रहेका महन्त ठाकुर सहित 4 नेतालाई उपेन्द्र यादव खेमाले पार्टी सदस्यबाटै निकालिदिएको हो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य 78 वर्षीय महन्त ठाकुर शालीन र भद्र नेता हुन्। महोत्तरीको पिपरा गाउँपालिका स्थित एकरियामा जन्मेका महन्त ठाकुर नेपाली कांग्रेस छाडेर तमलोपाको अध्यक्ष हुँदै मधेसको राजनीतिमा आएका हुन्। कांग्रेसमा उनको यात्रा 2016 मा विद्यार्थी राजनीतिबाट शुरू भयो। कांग्रेसको कोषाध्यक्ष र विज्ञान तथा प्रविधि मन्त्री छाडेर 2064 सालमा उनी मधेसको राजनीतिमा होमिएका हुन्। प्रारम्भिक शिक्षा गाउँमै लिएका उनी उच्च शिक्षाका लागि जनकपुर आएपछि राजनीतिमा चासो लिन थाले। 2026 सालतिर ठाकुर कांग्रेस निकट छात्र संगठनको सभापति भएका थिए। उनी नेपाल विद्यार्थी संघका संस्थापक केन्द्रीय सदस्य पनि हुन्। महन्त ठाकुर विद्यार्थी कालमा 2017 साल पुस 1 मा राजा महेन्द्रले गरेको कु विरुद्ध आन्दोलन गर्ने क्रममा पक्राउ परे। त्यतिबेला उनीमाथि राजकाजको मुद्दा लागेको थियो। जेलमै बसेर उनले स्नातकोत्तर अध्ययन गरे। उनले कानूनमा स्नातक बीएल समेत अध्ययन गरेका छन्। उच्च शिक्षा सकेपछि ठाकुरले जनकपुर क्याम्पसमा प्राध्यापक भएर काम गर्न थाले। प्राध्यापकको काम गर्दा गर्दै उनी राजनीतिमा पनि सक्रिय थिए। विद्यार्थीहरूले गरेको आन्दोलनमा उनी सहभागी भएपछि उनलाई प्राध्यापकबाट हटाइयो। प्राध्यापकबाट हटेपछि उनी सन् 1975 मा कांग्रेसले भारतको सीतामढ़ीमा बनाएको क्याम्पमा गए। राजा वीरेन्द्रको राज्याभिषेक हुने बेलामा भारतीय प्रहरीद्वारा महन्त ठाकुर सहित गणेश नेपाली, वासुदेव कोइराला लगायतका नेताहरू समातिए। उनीहरूमाथि हात हतियार ओसार पसार गरेको आरोप थियो। उनीहरूलाई पक्राउ गरेर बिहारको मुजफ्फरपुर जेलमा राखियो। बिहारको मुख्यमन्त्रीमा कर्पूरी ठाकुर नियुक्त भएपछि उनीहरूको मुद्दा फिर्ता भयो। सन् 1977 मा राष्ट्रिय मेलमिलापको नारा दिएर कांग्रेसका नेताहरू नेपाल फर्किएका थिए। त्यसबेला बिहारबाट आउने बित्तिकै महन्तलाई नेपाल प्रहरीले पक्राउ गर्यो र उनलाई सर्लाहीको मलंगोवा जेलमा राखियो। उनी 2036 सालमा रिहा भए। 2046 सालको आन्दोलनमा महन्त जेल परेका थिए। आन्दोलन सफल भएपछि बहुदल आयो र उनी रिहा भए। महन्त ठाकुरलाई नजिकबाट चिन्नेहरूले उनलाई त्यागी नेता मान्छन्। 2048 को आम चुनावमा नेपाली कांग्रेसका तर्फबाट सर्लाही 5 बाट जितेर महन्त प्रतिनिधि सभामा आए। उनी 2051 सम्म उपसभामुख बने। 2051 सालको मध्यावधि चुनावमा पनि महन्तले सर्लाहीबाट जिते। त्यसपछि उनी कृषि मन्त्री भए। 56 सालपछि उनी कानून मन्त्री पनि बने। कांग्रेसमा रहँदा ठाकुर गिरिजा प्रसाद कोइरालाका विश्वासपात्र मध्येका एक थिए। सर्लाहीमा रहँदासम्म ठाकुर कांग्रेसका जिल्ला सदस्य थिए। 2048 सालमा चुनाव जितेर संसदीय राजनीतिमा आएपछि कांग्रेसको केन्द्रीय सदस्य बने। उनी कृषि, संचार, विज्ञान र कानून मन्त्री समेत बन्न सफल भएका थिए। महन्त ठाकुर कांग्रेसमा कोषाध्यक्ष र विज्ञान तथा प्रविधि मन्त्री भएकै बेला ती पदहरूबाट राजीनामा दिएर मधेस राजनीतिमा लागेका हुन्। महन्तले कांग्रेस छाड्दै गर्दा मधेसमा आन्दोलनको शुरूआत भइसकेको थियो। कांग्रेसमा महन्त ठाकुर, विजय कुमार गच्छदार, जेपी गुप्ता लगायतका नेताहरूले मधेसको अधिकारका लागि आवाज उठाइरहेका थिए। अन्ततः कांग्रेसले कुनै सुनुवाई नगरेको भन्दै महन्त ठाकुर सहित अन्य नेताहरूले कांग्रेस छाडे। नेपाली कांग्रेस छाडेपछि महन्त ठाकुरले आफ्नै नेतृत्वमा 2064 सालमा तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा गठन गरे। तत्कालीन मधेसी जनाधिकार फोरम र सद्भावना पार्टीसँग मोर्चा बनाएर तमलोपा पनि मधेस आन्दोलनमा होमियो। आन्दोलन सफल भएपछि 2065 सालमा भएको संविधान सभा चुनावमा महन्त सर्लाहीबाट चुनाव लडे तर जित्न सकेनन्। पछि उनलाई मन्त्री परिषदबाट मनोनयन गरेर संविधान सभा सदस्य बनाइयो। पहिलो संविधान सभाको समयमा महन्तको पार्टी पटक पटक सरकारमा गयो तर ठाकुर आफू कहिल्यै मन्त्री बनेनन्। मन्त्री बन्न पटक पटक आएको प्रस्ताव उनले इन्कार गरे। दोस्रो संविधान सभा चुनावमा पनि उनी सर्लाहीमा पराजित भए तर चुनावमा पराजित भए पनि राजनीतिक सक्रियतामा कुनै कमी ल्याएनन्। संविधान निर्माणको विषयमा हुने छलफल होस् वा कुनै उच्चस्तरीय वार्ता होस्, सबैमा पार्टीका तर्फबाट उनको उपस्थिति हुन्थ्यो। 2070 मा भएको तेस्रो मधेस आन्दोलनमा पनि ठाकुर सक्रिय भएर लागे। कहिले मोर्चा बनाएर त कहिले एक्लै उनी मधेस आन्दोलनमा निरन्तर रहे। 2074 सालमा भएको प्रतिनिधि सभा चुनावमा आफ्नो जन्मथलो महोत्तरीबाट ठाकुरले चुनाव जिते। मधेसमा रहेका तमलोपा सहित अन्य विभिन्न 6 दललाई मिसाएर उनले राष्ट्रिय जनता पार्टी नेपाल राजपा बनाएका थिए। सुरुमा उनलाई त्यो पार्टीको संयोजक बनाइएको थियो। पछि आलो पालो प्रणाली लागू गरी अन्य नेताहरू पनि संयोजक भए। यसबीचमा 6 वटा दल मिलेर बनेको राजपामा निकै उतार चढाव आयो। त्यसैबीच 2077 सालमा राजपा नेपाल र समाजवादी पार्टी बीच एकीकरण भयो र जनता समाजवादी पार्टी नेपाल जसपा बन्यो। अहिले उनी जसपाका 1 नम्बर अध्यक्ष थिए। राठी केबल
तार जसमा आगो लाग्दैन।